हेलो गाइज वेलकम ब्याक टु माई न्यू भिडियो। अनि आज चाहिँ हामी के गर्न जाँदैछौँ भनेपछि के गर्न जाँदैछौँ? Trying different kind of noodles. यस, हामीले चाहिँ कहिले पनि ट्राई गरेको छैन गाइज यो नुडल्सहरू चाहिँ। सो हामी चाहिँ आज ट्राई गर्न जाँदैछु। अनि के भन्नु, खाँदै भन्ने कि के गर्ने? ल भन्नु। यो यतापट्टि सबसे यतापट्टि रहेको चाहिँ 2 PM को सी फुड भन्ने छ हैन। यो चाहिँ कहिले पनि ट्राई गरेको छैन। 2 PM को हामी त नर्मल स्पाइसी वाला मात्रै ट्राई गर्थ्यो हैन। यो त्यो चाहिँ रेड र फुड ब्ल्याक वाला रहेछ। अनि यो भयो। अनि यो चापागेटी स्प्यागेटी जस्तै हो नि, चापागेटी रे यो पनि नयाँ देखेर गरेको हो। यो 2 PM को चाहिँ हैन है। यस यस गाइज। अनि अर्को छ 2 PM कै मसरुम एन्ड चिज भन्ने। अलिकति गुलियो होला जस्तो लाग्छ हैन, तर हुन्छ नि अब तीनटा स्पाइससँग यो एउटा अलिकति गुलियो ठिकै छ। होइन अघिको नि चिज पकाउने बेलामा चिज पनि आलु चिज जस्तो लाग्थ्यो, यहाँ पनि मिक्स होला मेबी यहाँ पनि। अनि त्यहाँदेखि यो चाहिँ के हो, यो सिनरामे, क्विकको सिनरामे गाइज यो चाहिँ। अनि हामी चाहिँ अब जस मसला हाल्छु फर्स्टमा, अनि त्यसपछि भन्छु है त टेस्ट चाहिँ। ल लेट्स स्टार्ट। सो गाइज वी आर गोइङ टु ट्राई। के अरे यसो भने तपाईँ नि यही ट्राई गर, एउटा के अरे मतलब दुईटै ट्राई गरौँ। ल गर्नु त तपाईँ पहिला, म त यहाँ त कस्तो कस्तो हेर्दै सेतो देखियो यार। यो त सी फुड वाला हैन। मिठै छ, तर त्यो चियामा हाल्ने त्यो घाँस हुन्छ नि, हो त्यसको जस्तो टेस्ट आएन। तँले कस्तो थाहा पायो होला नि? पुरा यसरी चाल्यो। है ठिक त ठिकै छ। देखाइदिनु प्याकेट। धेरै धेरै हुँदो रहेछ है स्पाइसी। सही फुड। त्यो चियामा हाल्ने के रे, म त कस्तो त्यो लामो पत्ता हुन्छ नि त। त्यो के भन्छ अरे, तेजपत्ता तेजपत्ता होइन, त्यो सिनामनको त्यो बोटको त्यो पात जस्तो। त्यो लामो पात हुन्छ नि घाँस जस्तो। ए लेमन ग्रास, लेमन ग्रास हो त्यस्तो, त्यस्तै टेस्ट। टेस्ट चाहिँ पिरो अनि सल्टी ठिकै छ टेस्ट छ, तर त्यो एउटा टेस्टले मात्रै अलिकति उस गर्यो क्या। यो चाहिँ अब हामी चापागेटी, तर कुन वाला हो, चापागेटी पनि धेरै फ्लेभरको हुँदो रहेछ, मलाई थाहा थिएन गाइस। खासै मिठो लागेन हो, झन् बुलडग जस्तो हुन्छ होला नि, ब्ल्याक बिन क्या यस्तो हेर्दाखेरि। मिठो लाग्यो, त्यस्तो मिठो छैन। ठिकै, त्यही ब्ल्याक वाला चापागेटी मिठो होला। तर मलाई यो चिजवाला त खासै मन पर्दैन। चिजवाला करेन पनि मलाई मन परेको थिएन। स्पाइसी है यो। यो चाहिँ 2 PM को मसरुम एन्ड चिज वाला। मलाई त मन पर्दैन हो। यस्तो नुडल्स यस्तो त मिठै हुनु। सेम त करेनको जस्तो हो, मिठो लाग्यो। यत्रो नुडल्स हाउ वी फिनिश्ड, कसरी फिनिश गर्ने यो? यो चाहिँ सिन रामेन हैन, क्विकको। के भयो, मन परेन? यो त टेस्टै मन परेन। त्यसको म चाहिँ ठिकै लाग्यो। अर्को त्यो सिन रामेनै हुन्छ नि, के को सेम लाग्यो, तर मलाई टेस्ट चाहिँ यो नि, यसमा त मसरुम पनि देखाइरहेको थाहा होइन, तर के हो। हाम्रो यस्तै हो गाइस। अब मेरो त यस्तोरी गयो, सबसे मिठो यो अनि अलिकति यो लास्टमा हुन्छ।
मलाई नि म नि फर्स्टमा मैले त्यही भन्छु यस यति मात्रैमा है त्यसले 2 PM सी फुडवाला त्यही एउटाले मात्रै अलिकति युज गरेँ अन्त यो मिठो सजिलो पनि छ बाहिर तपाईँ यो दुईटा खानु नि म अर्को खाउँछु बाहिरबाट हामीले चाहिँ म खान्न होला यहाँ पछाडि चाहिँ भद्रकहरू चाहिँ त्यही हुनु तर नयाँ कुरा ट्राई गरेपछि यस्तै हुन्छ कि पिरो भएर त्यही भएर सधैँभरि जहिले त्यो खाइरहेको त्यही मात्रै खानु मन लाग्छ कि हामी खान सक्दैनौँ होला फर स्योर सक्दैन पिरो है पिरो त सबले हालेर मलाई नि यार खाने आएकै आएन यार फर्स्ट एन्ड लास्ट यो नुडल्सहरू ट्राई गरेँ एउटा मिठो छैन क्या अझै भोक लागेर मात्रै खाइरहे हो सबसे मिठो त यही हो के अरे के भन्न लाग्थेँ मैले त भर्खर बनाएको वाला चाहिँ मनपर्छ यो त अलिक उस हुन्छ साह्रो हुँदो रहेछ है फ्रोजन हो कि त्यो मलाई झोल कस्तो मनपर्छ है यसको मलाई झोल खाँदैन निचारेर खान्छ अझै त्यहाँ पनि निचारेर खाने धेरै गुलियो लाग्छ नि त्यही स्या मात्रै बनाऊ ब्याड एक्सपिरियन्स गाइस बुढो योभन्दा बुढो दुईटामा 2 PM दुईटामा करेन्टै भएको भए मिठो हुन्थ्यो कि त बुल्डग भएको भए कि त सिन रामेन त्यो क्विकको सिन रामेन चाहिँ मिठो छैन है लुजर यो चापाकेटी त के न के त बुढो ब्ल्याक बिनर लिएर आएको पकाउने तरिका नि थाहा भएको थियो यसरी त पकाउने है मैले भनेको थिएँ नि त्यहाँ यहाँ त झन् त्यो चिजको मात्रै बास्ना आएर क्या
ससेज र अब कोक ससेज यो मिठाई मात्रै खान्छु गाई त कहिले ससेज धेरै ससेज लानु भएको आज ससेज खाइरहेको छु यो पनि धेरै खानै सक्दैन त्यो 1-2 बाइट मात्रै मिठो हो मा भिडियोमा नै सिएन तानेको मात्रै आउला I love sausage हेर्नु गाइस अब नेक्स्ट भिडियो चाहिँ मेरो maybe varieties of sausage उसले चाहिँ sausage खासै मन पर्दैन sausage चिल्ली फ्राई के के हुन्छ अब sausage पहिला म बनाइदिन्छु भन्नु खोजिरहेको छु उसले waste of money भयो गाइस के गर्नु यार झन् ससेज नल्याएको भए झन् ससेज पनि नल्याएको भए के खाने कस्तो भोक लागेको पेट पुग्यो यार है झन् यो कोकहरूले मात्रै भरियो के म चाहिँ ससेजले मात्रै भयो म तिनवटा खाइसकेँ एक खाइहाल्यो यस्तो गरेर फात्तै गएको हुने है लास्ट साह्रो हुँदो रहेछ है जब चाहिँ फेरि छपक्कै लगाएर खानुपर्छ अब पनि खानु लाग्यो म लास्टमा खान्छु एउटा That's it. म त त्यो क्यान भन्दा त पसलमै किनेको भए हुन्थ्यो झोल निकाल्नु पर्ने यहाँ राख तिमी एउटा नराख्नु अहिले ससेज खानु भयो मैले खाइसकेँ मेरो भाग सकिसक्यो सिट भयो अन्त फेल भयो यार भिडियो नै त्यसै नै हालिदिन्छु होइन अरूले पनि यसरी ट्राई गर्नु तपाईँहरू पनि होइन अब अरूलाई मन पर्न पनि सक्छ सरी त्यही तर के गाई लास्टै टेस्ट त के भयो अब मैले खाने भनेको ससेज हो तपाईँले खाने भनेको मिठाईको चाहिँ जात खान्छ के ससेज त्यो खाइसक्यो त्यो भित्रको अलि यसो रिग्रेट भयो रिग्रेट नै भयो खोइ के भनौँ अब एक्सपिरियन्स पनि गऱ्यो पैसा पनि गयो भोक पनि मेटेन सिट अन्त गाइस के खाने इस्ट वेस्ट अहिले त्यही भन्नु लाग्यो तर के भनिराख्नु भनेर नभने यो नि खान सकेन
कुन तालको तालले जानु ताल यो चाहिँ समुद्र न त खाएको खाइ हुन्थ्यो हेर एकअर्कालाई हेरेर टोलाएर बस्नुमा केही पनि छैन के खान्छु एउटा कन आयो यहाँ यस्तै हुन्छ अरू बेला पनि कोही आउँदैन पुरा यो फोन ब्याड एक्सपिरियन्स भयो होइन यस्तो धेरै खानेकुरा हामीले खाएन सक्छ ल्याइदिनु न सक्छ सबै भ्याउनु सक्छ म धेरै खाना खाँदिनँ भ्याउनु तपाईँले त मलाई इभिनिङ चाट्नुपर्छ क्या खानु त्यस्तो भित्र केही छैन निचारिन्न सोल्टिने निचारिन्न रहेछ अर्को त निचारिन्छ कि है कस्तो साह्रो अलिकति भए पनि गयो तपाईँलाई झोल चाहिन्छ खाना अलिक ड्राई भयो मुखमा यिनीहरू झन् नजिक राखेर यो पो नजिक राख्नु मलाई यो पनि मन परेन हो मलाई त गुलियो भएर हो र मैले दुइटा खाइसकेँ मैले त दाँतमै ड्राई भयो त नयाँ माइक हो नि त मैले झुट बोलेँ डिब्बा पनि देखाइदिने हाम्रो भिडियो उल्टो भइरहेको तर केही छैन मैले पनि देखेको थिएँ तर केही हुँदैन भनेर यति राखेको के गर्नु गाइस त्यस्तै भयो अब 3टा बाँकी छ अब उहाँले त्यति खानु सक्नुहुन्छ कि नै भन्ने खानु आगो खानु त दुइटा बिना राख्नु हामी त बहिनी पनि पहिला राखेर लागेको दुइटा चाहिँ आज माइक भएर म यसरी माइकको अगाडि यसरी बोलाबोली गरिरहेको छु कस्तो यार म त के खाइरहेको है तर होइन फेरि अब ट्राई नगरे पनि अब के भन्छ अरे कस्तो होला अनि कस्तो क्युरियस हुन्छ होइन के भन्छ अरे क्युरियस त भन्छ होइन त्यस्तो हुन्छ नि त अनि फेरि गरेपछि यस्तै हुन्छ कि हामीलाई चाहिँ नर्मलै कुरा मनपर्छ कि जस्तै अब हामीले क्याफेहरूतिर जाँदाखेरि जस्तै अब हामी क्याफेहरूतिर जाँदाखेरि अब त्यो मोमो जस्तै जे भए पनि हामीले फर्स्टमा त मोमो टाइपको उस हुन्छ नि त होइन त्यस्तै हुन्छ क्या हामीलाई पनि अब त्यो करी 2 PM तिनीहरू त्यो बुल्डकहरू त्यो रेगुलर खाइराख्नु त्यही नै मनपर्छ क्या यस्तो मन पर्दैन हामीलाई त्यही हो गाइस आज यस्तै भयो तपाईँ के भन्न चाहनुहुन्छ म त के भन्नु यो स्पिचलेस भयो
ए वाउ उसले योवाला चाहिँ खाँदै खाएन लागिदैन थरी थरी हालेर फालिसकेको थियो थरी थरीको खान पाउँदैन मक्ख परेर बस्छ खाइहाल्यो नि मलाई चाहिँ थाहा थियो है मलाई चाहिँ यस्तै हुन्छ भने थाहा थियो मलाई मन पर्दैन भन्ने स्योर थाहा थियो तपाईँलाई अघि कस्तो लागिरहेको थियो जस्तै कुन चाहिँ मिठो हुन्छ होला जस्तो लागिरहेको थियो अघि चाहिँ मलाई चाहिँ यसो हेरेर मलाई ब्ल्याक बिन मनपर्छ नि त अनि यो मिठो हुन्छ कि जस्तो लाग्थ्यो होइन यो चापाटी अनि त्यसपछि मलाई सबसे लिस्ट त यही चिज मसरुम मिठो लाग्थेन होला जस्तो लाग्थ्यो होइन अनि यो दुइटामा चाहिँ कन्फ्युज थियो कुन हुन्छ भनेर त्यो सिन रामेन नि मिठो हुन्छ जस्तो लागिरहेको थियो मलाई त्यो सिन पनि मन पर्दैन क्या सिन रामेन पनि मन पर्दैन गाइस मलाई चाहिँ यिनीहरू चाहिँ के मन पर्ला मलाई त्यही हो आज हामीले यसमा त बिफ हुन्छ हुँदैन भन्नुहोस् त्यही भएर आज हामीले यसरी एक्सपेरिमेन्ट नि गरियो के भन्छ के एक्सपेरिमेन्ट भनेर हामीले गरे होइन त तर जस्ट टेस्ट वाइज चाहिँ गरियो हामीले त्यस्तै गऱ्यौँ त्यही हो अब हजुरले चाहिँ ट्राई गर्नु होला के थाहा सबसे बेस्ट हुन लाग्न सक्छ भयो त्यही हो अब के भन्नु बाइ बाइ गाइज थ्याङ्क यू सो मच फर वाचिङ तपाईँहरूले चाहिँ ट्राई गर्न सक्नुहुन्छ तर हामीलाई चाहिँ कति नि मन परेन र मिठो नि लागेन त्यही हो थ्याङ्क यू सो मच फर वाचिङ टिल द एन्ड लाइक सेयर एन्ड सब्सक्राइब कमेन्ट पनि गरिदिनु त्यही हो अरूले चाहिँ गर्दैन होला इफ मेरो चिनजानहरूको चाहिँ लास्टसम्म हेरिराख्नु भएको छ भने चाहिँ अब नेक्स्ट भिडियो चाहिँ के हेर्नु मन छ कमेन्ट डाउन बिलो ओके बाई बाई गाइज बाई बाई गाइज